नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तनहुँ जिल्ला भानु नगरपालिका कार्यक्षेत्र भई राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइमा कार्यरत सब इन्जिनियर सुरेन्द्र अधिकारीलाई अतिरिक्त रकमसहित नियन्त्रणमा लिएको छ। आयोगले मिति 2077 साल पौष 22 गते अधिकारीलाई 1,50,000 अतिरिक्त रकमसहित नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले मिति 2077 साल पौष 23 गते मालपोत कार्यालय हरिवन सर्लाहीका नायब सुब्बा वेदनिधि बराल र लेखापढी व्यवसायी रामसुन्दर महतोलाई 11,000 अतिरिक्त रकमसहित नियन्त्रणमा लिएको छ। जग्गाधनी दर्ता प्रमाणपत्र लालपूर्जामा नाम संशोधन बापत सेवाग्राहीसँग अतिरिक्त रकम माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको टोलीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले नापी कार्यालय ललितपुरका तत्कालीन कार्यालय प्रमुख बुद्धिमान जैसीसहित 17 जना उप बिगोरु 2,02,33,671 कायम गरी गैरकानुनी लाभ तथा हानि सम्बन्धी आरोप पत्र दायर गरेको छ। मिति 2077 साल पौष 26 गते आयोगले ललितपुर महानगरपालिका वडा नम्बर 23 मा रहेको सिलौटेमा पर्ने कर्मानासा कोडकु खोला एवं खोला आसपासको सरकारी सार्वजनिक जग्गा युरो हाउजिङ डेभलपर्स कम्पनीलाई लालपूर्जा प्रदान गर्न सहयोग गरेको आरोपमा 17 जनालाई प्रतिवादी कायम गरी आरोप पत्र दायर गरेको हो। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना 4वटा रणनीतिमध्ये प्रवर्धनात्मक रणनीतिलाई पनि उत्तिकै महत्त्वका साथ अगाडि बढाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न सरकारवाला निकायहरूको सहभागितामा प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत विभिन्न अन्तर्क्रिया छलफल कार्यक्रमहरू सम्पन्न गर्दै अगाडि बढिरहेको छ। यसै सन्दर्भमा गुल्मी जिल्लाको तमघासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर सावित्री थापा गुरुङ र सरकारवाला निकायहरूको उपस्थितिमा एक अन्तर्क्रियात्मक छलफल कार्यक्रम सम्पन्न भएको छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सरकारवाला निकायहरूले अवलम्बन गरेका विभिन्न उपाय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अगाडि बढाएका रणनीतिको कार्य सम्पादन कसरी अगाडि बढ्दैछ भन्ने सन्दर्भमा उक्त छलफल कार्यक्रममा कुराकानी भएको थियो। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यका साथ विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आयोग कार्यालय बुटुवलको कार्यक्षेत्र रहेको गुल्मीमा आयोगका आयुक्त डाक्टर सावित्री थापा गुरुङ, आयोग कार्यालय बुटुवलका प्रमुख रमेश ढकाल, प्रमुख जिल्ला अधिकारी सुरक्षा निकायका प्रमुख, भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाका अध्यक्ष एवं पदाधिकारी, पत्रकार लगायतको सहभागितामा एक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्नुहुँदै आयुक्त डाक्टर गुरुङले लोकतन्त्रलाई संस्थागत गर्न भ्रष्टाचारको अन्त्य र सुशासनको प्रवर्धन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सबैले आफ्नो ठाउँबाट कानुन नियम ऐन अनुसार काम गर्ने परिपाटीको विकास गर्नुपर्ने धारणा राख्नुभयो। भ्रष्टाचारजन्य कार्यले देशको समृद्धि र विकासमा अवरोध पुर्याउने भन्दै आयुक्त डाक्टर गुरुङले सुशासन प्रवर्धन साझा एजेन्डा बन्नुपर्नेमा जोड दिनुभयो। सरकारी र सार्वजनिक निकायहरूको सहकार्य, नागरिकको साथ सहयोग र प्रतिबद्धताले मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव रहेको आयुक्त गुरुङले बताउनुभयो। आफ्नो नागरिकप्रति जिम्मेवार, उत्तरदायी, संवेदनशील तथा पारदर्शी बनाउन भ्रष्टाचार न्यूनीकरण अपरिहार्य कार्य हो। सबैले आफ्नो ठाउँबाट नियम ऐन तथा कानुन अन्तर्गत रही उत्तरदायित्व पुरा गरेमा भ्रष्टाचार स्वत न्यून भएर जान्छ। भ्रष्टाचारले गरिबी, पछौटेपन, सामाजिक विभेद, आर्थिक असमानता बढाउँछ भने सामाजिक स्थायित्व तथा सुरक्षामा गम्भीर समस्या र चुनौती उत्पन्न गर्दछ। देशको समग्र विकास र समृद्धिमा समेत बाधा पार्दछ। भ्रष्टाचार जन्य कार्यले सार्वजनिक सम्पत्तिको हानि नोक्सानी
सदाचार र सद्भावको क्षयीकरण, विकृति, विसङ्गति तथा सार्वजनिक सेवा प्रवाहको अवमूल्यन गर्ने हुँदा भ्रष्टाचार नियन्त्रण सरकारी गैर सरकारी निकायका साथसाथै आम नागरिक तथा समाजको समेत चासो र सरोकारको विषय हो। सङ्घीयताको अभ्याससँगै राजनीतिक, प्रशासनिक र कानुनी अधिकार सङ्घ, प्रदेश र स्थानीय तहसम्म पुगेको आयुक्त गुरुङले बताउनु भयो। उहाँले संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन ठूलो सहयोग पुगेको भन्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि स्थानीय तह जिम्मेवार भएर लाग्नुपर्नेमा जोड दिनुभयो। आयोगमा स्थानीय तहका उजुरीको सङ्ख्या बढ्दै गएको भन्दै उहाँले आयोगले यसमा विशेष अभियान सञ्चालन गरिरहेको समेत बताउनु भयो। देश सङ्घीयतामा प्रवेश गरेको छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहलाई प्रशस्त आर्थिक, प्रशासनिक, न्यायिक तथा कार्यकारी अधिकार प्रदान गरेको छ। नेपालको संविधानले अधिकार सम्पन्न स्थानीय तहको परिकल्पना गरी स्थानीय कर प्रशासन तथा परिचालनको अहम अधिकार स्थानीय तहमा प्रत्यार्जन गरी स्थानीय विकास, सेवा प्रवाह तथा स्थानीय स्रोत साधनको समन्वयित वितरण गर्ने दायित्व समेत स्थानीय तहमा प्रत्यार्जन गरेको छ। यसरी स्थानीय तहको कार्य जिम्मेवारी र अधिकार वृद्धि भएसँगै उत्तरदायित्व र जवाफदेहितामा समेत अभिवृद्धि भई भ्रष्टाचार निवारण तथा सुशासन कायम गर्ने अभिभारा समेत स्थानीय तहको काँधमा आएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भई यसको प्रस्तावनामा नै नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन तथा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै उत्तरदायित्व तथा पारदर्शितालाई सुनिश्चित गर्नुपर्ने जिम्मेवारी स्थानीय तहलाई दिएको छ। स्थानीय तहमा भ्रष्टाचार नियन्त्रण गर्ने विषय आयोगको प्राथमिकतामा रहेको छ। यसका लागि मातहतका कार्यालयहरूको साङ्गठनिक, मानवीय तथा भौतिक क्षमता सुदृढीकरण गर्ने कार्य समेत आयोगले अगाडि बढाइसकेको छ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संवैधानिक अधिकार प्राप्त गरे पनि सो अनुशासन हुँदा भ्रष्टाचार नियन्त्रण सम्भव हुने आयुक्त डाक्टर गुरुङको धारणा थियो। उहाँले कार्यालय प्रमुख र कर्मचारी स्वच्छ छवि सहित नैतिकवान हुने हो भने भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। जनता र सरकारको पुलको रूपमा रहेको महत्त्वपूर्ण व्यावसायिक तथा दक्ष जनशक्तिहरू भएको प्रशासनिक संयन्त्र भ्रष्टाचार निवारणको लागि एउटा अपरिहार्य अङ्ग हो। हरेक कार्यालयको कार्यालय प्रमुख नै त्यस कार्यालयको भ्रष्टाचार निवारण गर्ने प्रमुख अख्तियार प्राप्त अधिकारी हो। मूलतः कार्यालय प्रमुख, लेखा प्रमुख, एजेन्सी प्रमुख र प्राविधिक कर्मचारीहरू एकजुट भएर हातेमालो गर्दै भ्रष्टाचार निवारणमा लाग्ने हो भने धेरै हदसम्म भ्रष्टाचार निवारण हुन्छ भन्ने आयोगको बुझाइरहेको छ। तसर्थ प्रशासनिक संयन्त्रले सामान्यतया विभिन्न ऐन नियमहरू पालना गर्नुपर्ने देखिन्छ। जस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, सुशासन नियमावली 2065, निजामती सेवा ऐन 2049, निजामती सेवा नियमावली 2050, सरकारी सेवा प्रवाह सञ्चालन निर्देशिका, सम्बद्ध सेवा सम्बन्धी ऐन नियम निर्देशिका, कार्यविधि, मार्गदर्शन र निर्देशनहरूमा भएका प्रावधानहरूको परिपालना गर्ने बानीको विकास गर्नुपर्छ। छलफल कार्यक्रममा बोल्दै आयोग कार्यालय बुटुवलका कार्यालय प्रमुख रमेश ढकालले आयोगमा उजुरी पर्न साथै सबै काम रोक्ने परिपाटीको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कतिपय विकास निर्माणका काममा अवरोध गर्ने, समयमै सम्पन्न गर्न नदिने, दुःख हैरानी दिने मनसायका साथ पनि आयोगमा उजुरी पर्ने गरेको बताउनुभयो। कार्यालय प्रमुख ढकालले आयोगमा उजुरी पर्न साथै कारबाही अगाडि नबढ्ने भन्दै आयोगले आफ्नो छानबिन र अनुसन्धानलाई तथ्य र प्रमाणका आधारमा थप व्यवस्थित बनाउँदै अगाडि बढेको समेत जानकारी
गराउनुभयो। उजुरी परेपछि काम रोक्ने, भुक्तानी पनि रोक्ने गर्ने परिपाटी बढेको जस्तो देखिन्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यसमा आधिकारिक भनाइ के हो त भन्दा उजुरी पर्दैन, यहाँहरू विधि र नीतिलाई फलो गरेर गुणस्तर कायम गरेर काम गरिरहनु भएको छ, त्यो काममा उहाँहरू विश्वस्त हुनुहुन्छ, त्यसमा काम रोक्नुपर्ने, त्यो योजनालाई अलपत्र राख्नुपर्ने, भुक्तानी रोक्नुपर्ने भन्ने कतै कुनै व्यवस्था छैन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो काम रोक्नु भनेर त्यस्तो खालको स्टे अर्डर अथवा अहिलेलाई केही नगर्नु भनेर भनेको छैन भने त्यस्तो अवस्थामा उजुरी पऱ्यो अब हामी काम गर्दैनौँ भनेर भन्नु पनि एक किसिमको भ्रष्टाचार नै हो। ढकालले भ्रष्टाचार जहाँ जहिले जति पनि हुन सक्नेतर्फ आयोग सचेत रहेको समेत बताउनुभयो। उहाँले भ्रष्टाचार सानो र ठुलो भनेर मापन गर्नुभन्दा पनि आचरण सुधारका कामलाई जोड दिँदै जानुपर्ने बताउनुभयो। ढकालले आयोगसँगै विभिन्न निकायहरूको सहकार्यमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। धेरैजना साथीहरूको साना माछा ठुला माछाको कुरा पनि सुनिन्छ। अब हाम्रो स्ट्रक्चर पिरामिड अर्गनाइजेसनमा जनशक्तिहरूको इन्भल्भमेन्ट पनि त्यस्तै किसिमको हुन्छ, तल फ्ल्याट हुन्छ, माथि पिरामिड टाइपको हुन्छ। मुख्य सचिव एकैजना मात्रै हुन्छ, फेरि मुख्य सचिवलाई कहिले समर्दैन अख्तियारले भन्ने जिज्ञासा ल्याउने त्यति जायज हो जस्तो लाग्दैन। कहिलेकाहीँ खर्दार सुब्बा मात्रै समातिन्छन्, अरू माथिका मानिसहरू समातिँदैन हुन्छ। अब खर्दार सुब्बाले कार्य प्रमुखले भने अनुसार मैले काम गरेको हुँ भनेर यदि त्यस्तो सबुत प्रमाण त्यस्तो कनेक्सन भेटिँदाखेरि कार्य प्रमुखलाई पनि अनुसन्धानको दायरामा ल्याइएकै छ, तर कार्य प्रमुखले कुनै अनैतिक अनुचित कार्य गर्न दबाब दिँदाखेरि त्यो कामलाई कुरो गर्नु पनि त्यो उचित कार्य होइन। त्यसमा नाइ भन्न सक्नु नै बुद्धिमानी हो जस्तो लाग्छ। त्यस्तै यो अन्तर्क्रिया कार्यक्रम सदाचार प्रवर्धन भनेको स्वयं व्यक्ति आफै सच्चरित्रवान सदाचारी हुनु जरुरी छ, त्यसपछि व्यक्ति हुँदै परिवार, त्यसपछि हामी संस्था सङ्गठन संरचनामा प्रवेश गर्छौँ। त्यस सम्बन्धमा सिडिओ साहबले आन्तरिक नियन्त्रणका विधि प्रणाली, खरिद इकाइ लगायत सूचना अधिकारी लगायत सबै कुराहरू प्रष्ट पारिसक्नु भएको छ। त्यस्ता व्यवस्थाहरू छन्। त्यस्तै गरी लेखा परीक्षणको व्यवस्था छ, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण समेतको व्यवस्था छ। विभागीय रूपमा तालुक निकायबाट मात्र निकायमा अनुगमन निरीक्षण हुन्छ, त्यो पनि एक किसिमको नियन्त्रण विधि हो। त्यसबाहेक राष्ट्रिय सतर्कता केन्द्र, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनुसन्धान, यी विभागहरू रहेका छन्। यी विभागहरूबाट पनि काम कारबाही अनुसन्धान, सुशासन कायम गर्ने प्रयास हुन्छ र यी सबै निकायबाट गर्दा गर्दै पनि नहुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता आवश्यक देखिन्छ। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्तो कुराहरूमा जुन सार्वजनिक पदाधिकारीले भ्रष्टाचार जन्य कार्य गरेको अवस्थामा हस्तक्षेप गर्नु आवश्यक ठानेमा त्यस्तो अवस्थामा हस्तक्षेप गर्छ। यसैगरी छलफल कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले सरकारले अगाडि सारेका हरेक क्रियाकलापमा आफूहरू प्रतिबद्ध भएर काम गरिरहेको बताउनुभयो। उहाँले सुशासन प्रवर्धन र भ्रष्टाचारको नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गठन गरेका भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थासँग सहकार्य गरी विभिन्न कार्यक्रमहरू सम्पन्न गरेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी शर्माले जिल्लामा रहेका हरेक कार्यालयबाट प्रवाह हुने सेवा र विकास निर्माणमा पारदर्शिता, गुणस्तरीयता, छिटो छरितो र झन्झट रहित बनाउन आफूहरू प्रतिबद्ध रहेको समेत बताउनुभयो। नागरिक निगरानी संयन्त्र पनि यो जिल्लामा गठन भएको रहेछ। यहाँको नागरिक समाज पनि एकदमै सक्रिय भएको हामीले पाएका छौँ र हाम्रो अधिकार क्षेत्रमा यो काम आउने र यहाँको नागरिक समाजसँग पनि हामी मिलेर काम गर्नु पाउँदा थप चाहिँ हामीले गर्ने काममा थप प्रभावकारिता वृद्धि हुन्छ र हामीले सहकारी गर्दै अगाडि बढ्न सकिन्छ भन्ने मलाई एकदम विश्वास रहेको चाहिँ छ। उहाँहरू हामी आइसकेपछि पनि निरन्तर हाम्रो सम्पर्कमा हुनुहुन्छ। अब हामीले यसको चाहिँ हामीले एउटा सुशासन कायम गर्नको लागि, सदाचार प्रवर्धनको लागि, हाम्रो संस्थागत क्षमता सुधारको लागि, आन्तरिक नियन्त्रण प्रणालीलाई प्रबन्धन गर्नको लागि,
सार्वजनिक सेवालाई प्रभावकारी, सक्षम, पारदर्शी, जवाबदेही, सहभागितामूलक बनाउनको लागि र विकास निर्माणलाई गुणस्तरीयता प्रवर्धन गर्नको लागि पनि जिल्ला प्रशासन कार्यालयले काम गरिरहेको अवस्था जुन छ। प्रमुख भूमिका जिल्लाको शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर सार्वजनिक प्रशासनलाई प्रभावकारी बनाउने, दक्षता, पारदर्शी र सहभागितामूलक जवाबदेहिता बनाउने र विकास निर्माणको काममा चाहिँ सहजीकरण गर्ने, गुणस्तरीयता प्रवर्धन गर्ने र गुनासाहरू आयो भने त्यसको सम्बोधन गर्ने, त्यसको अनुगमन, निरीक्षणका कुराहरू गर्ने र नागरिक समाज र सम्पूर्ण सरकारवाला वर्गहरूसँग रहेर अन्तर्क्रिया गरेर हामीले यो कार्यक्रममा चाहिँ एकबद्धता जनाउँदै आइरहेका चाहिँ छौँ। र हामीले आन्तरिक चाहिँ कार्यप्रणाली सुधारको लागि अहिले जिल्ला प्रशासन स्वयं आफ्नै आफ्नो आन्तरिक नियन्त्रण प्रणालीमा सुधार गर्दै, संस्थागत क्षमतामा सुधार गर्दै हामीले प्रदान गर्ने सेवालाई कसरी सरल, सहज, पहुँचयोग्य, सूचनामूलक, प्रभावकारी बनाउन सकिन्छ भन्ने जिल्ला प्रशासनले आफैले सुरुवात गरेको चाहिँ छ। यसको लागि जिल्ला प्रशासन स्वयं मात्र होइन, अन्य चाहिँ जिल्ला प्रशासन र सबै सरकारी कार्य प्रमुखहरूसँग हामी नियमित रूपमा बैठक बस्छौँ, कार्य प्रमुखको बैठक बस्छौँ, प्रशासकीय अधिकारीसँग हामी छुट्टै बस्छौँ र उहाँहरूको पनि हामी कार्य भिजिट पनि गर्छौँ र कार्यालय वातावरणमा हामी कार्यभित्र प्रवेश गरिसकेपछि समग्र कार्यालयको वातावरण पनि सेवाग्राही मैत्री हुनुपर्छ भन्ने मानेर हामी लागेका छौँ र सुधारको प्रयासमा आइसकेपछि सुधार गरेको छौँ र अझै चाहिँ सुधार हामीले गर्दै जाने कार्यक्रम बनाएका चाहिँ छौँ। उहाँले सुशासन स्थापित गर्न र सेवाग्राही मैत्री सेवा प्रवाहका लागि कार्यप्रणाली सुधार आवश्यक रहेको बताउनुभयो। सरल, सहज र पहुँचयोग्य सेवा प्रवाह, विकास निर्माणमा गुणस्तरीयता कायम गर्दै हरेक कार्यालयमा पुग्ने सेवाग्राहीले गुनासो रहित सेवा प्राप्त गर्न सक्ने वातावरण निर्माणमा आफूहरू लागेको शर्माले बताउनु भएको थियो। एउटा वातावरण चाहिँ सेवाग्राही मैत्री हुनुपर्छ। हामीले दिने सेवालाई हाम्रो कार्यक्षमताले भ्याएसम्म, हाम्रो जनशक्तिले भ्याएसम्म, क्षमताले भ्याएसम्म प्राथमिकता राखेर हामीले सरल रूपमा, सहज रूपमा सेवा प्रवाहको लागि व्यवस्था हामीले गरेका छौँ। त्यसै गरी आन्तरिक नियन्त्रण प्रणाली, किनभने संस्थागत सुधार एउटा मात्र पक्ष हेरेर हुँदैन, यसको लागि हामीले आन्तरिक नियन्त्रण प्रणाली, संस्थागत सुधार र कर्मचारीहरूको चाहिँ आचार संहिता, कर्मचारीहरूको सदाचार पद्धतिको व्यवहार र सबै कुराहरू गरेर हामीले चाहिँ यसबाट चाहिँ काम अगाडि बढाउनु पर्ने हुन्छ। त्यो प्लस अब विकास निर्माणका कामहरू सङ्घ, प्रदेश र स्थानीय तहबाट हुने विकास निर्माणका काममा हामीले समन्वय र सहजीकरण गर्छौँ। प्रशासकीय अधिकारीसँग बस्छौँ, कार्य प्रमुखहरूको पूर्वाधारसँग सम्बन्धित कार्य प्रमुखहरूसँग बस्छौँ र हरेक बैठकको हाम्रो एजेन्डा कार्यलाई चाहिँ छिटै समयमा सम्पन्न गर्ने, पुँजीगत खर्च बढाउने, समयमै टेन्डर गर्ने, खरिद प्रक्रिया नियमअनुसार गर्ने, आर्थिक प्रणाली सुदृढ गर्ने, बेरोजगार खर्च गर्ने लगायतका कुरामा हाम्रो एजेन्डा हुन्छ। त्यो प्लस अन्य चाहिँ हाम्रो कार्यालयको अन्य वातावरण सुधारदेखि लिएर समग्र सेवाग्राहीको कुनै पनि गुनासो नआउने गरी काम गर्नको लागि हामीले निर्देशन दिइरहेका छौँ। सबै कार्य प्रमुखहरूले अहिलेसम्म, आजको दिनसम्म हामीले अस्तिको कार्य प्रमुखको बैठक बसेका थियौँ। सूचना अधिकारी नतोकिएकोले पनि तोकेर आजै मात्र हामीले सम्पूर्ण सूचना अधिकारीहरूको नम्बर सार्वजनिक गरेका छौँ हाम्रो कार्यमा। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगै नागरिक, सरकारवाला निकाय र सरकारी एवं सार्वजनिक सेवा प्रदायक निकायको साझा प्रतिबद्धता आवश्यक छ। कुनै पनि सार्वजनिक अथवा सरकारी निकायमा तपाईँले सेवा लिँदा र दिँदा भ्रष्टाचार भएको, अनियमितता भएको देख्नुभयो भने आयोगका कार्यालयहरू मार्फत उजुरी पेश गर्न सक्नुहुनेछ। आयोग मातहतका विभिन्न कार्यालयहरू यस प्रकार रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरी, यसको फोन नम्बर रहेको छ 025 58 69 70, फ्याक्स नम्बर 025 58 56 00। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवास, यसको फोन नम्बर रहेको छ 044 55 06 86, फ्याक्स नम्बर रहेको छ 044 55 05 31। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय हेटौँडा, यसको फोन नम्बर रहेको छ 057 52 17 44, फ्याक्स नम्बर रहेको छ 057 52 0 36 9। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखरा, यसको फोन नम्बर रहेको छ 061 54 045 1, फ्याक्स नम्बर रहेको छ 061 54 045 2। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयको
फोन नम्बर रहेको छ 071 540 031 540 837। यसको फ्याक्स नम्बर रहेको छ 071 540 823। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय नेपालगञ्जको फोन नम्बर रहेको छ 081 550 626 र 550 627। फ्याक्स नम्बर रहेको छ 081 550 426। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयको फोन नम्बर रहेको छ 083 521 960। फ्याक्स नम्बर रहेको छ 083 523 884। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुर कार्यालयको फोन नम्बर रहेको छ 079 524 263। फ्याक्स नम्बर रहेको छ 079 524 83। तपाईले कहीँ कतै सार्वजनिक अथवा सरकारी निकायमा कार्यरत व्यक्तिले आफ्नो अख्तियारको दुरुपयोग गरेको अथवा भ्रष्टाचार गरेको देख्नुभयो भने यी कार्यालयहरू मार्फत पनि उजुरी पेश गर्न सक्नुहुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि आम नागरिक र सेवाग्राही सचेत हुन आवश्यक छ। यस्तै सेवा प्रदायक सरकारवाला निकाय जिम्मेवार हुन आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना चारवटै रणनीतिलाई उत्तिकै प्राथमिकताका साथ अगाडि बढाउन पनि आवश्यक छ। यसरी सबै एकजुट भएर भ्रष्टाचार विरुद्ध र सुशासन प्रवर्धनमा केन्द्रित हुँदै अगाडि बढ्यौँ भने साँच्चीकै सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रमको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।